नमस्कार। संक्रमित व्यक्तिहरू जो हुनुहुन्छ उहाँको नजिकको सम्पर्कमा आएकामा कोभिड पोजिटिभ भएको पाइएमा त्यस्ता व्यक्तिहरूलाई कोभिड संक्रमितको रूपमा वर्गीकरण गरिन्छ र आइसोलेसन अर्थात् एकान्तवासमा राख्ने व्यवस्था गरिन्छ। यसो गर्नाले उक्त संक्रमित व्यक्तिबाट अन्य व्यक्तिहरूमा भाइरस संक्रमण हुन पाउँदैन। कुनै कुनै कोभिड संक्रमित व्यक्तिहरूमा ज्वरो, सुक्खा खोकी, पखाला जस्ता लक्षणहरू देखा पर्न सक्दछन्। यस्तो लक्षण देखिएमा लक्षण अनुसार खोकीको, ज्वरोको वा जलविनियोजन हुन नदिने गरी लक्षण अनुसार सामान्य औषधि दिँदा ठिक हुन्छ। तर कसै कसैलाई श्वास फेर्न गाह्रो हुने, ओठहरू निलो हुने, बेहोस हुने जस्ता गम्भीर समस्या हुन सक्छन्। यस्तो भएमा अक्सिजन वा भेन्टिलेटर आवश्यक पर्ने हुन्छ। तर यसको निश्चित औषधि वा खोप बनिसकेको छैन। विश्वभरि विश्व स्वास्थ्य संगठन लगायतका निकायहरू यसको औषधि खोपको अनुसन्धानमा दिनरात लागिरहेका छन्। कुनै पनि विधि पत्ता लागेमा भविष्यमा हाम्रा लागि उपयोगी हुनेछन्। तर हालका लागि यसको संक्रमण चक्रलाई रोक्नु मात्र निर्विकल्प उपाय हो, जुन सबैको व्यवहारले मात्रै सम्भव छ।